हामीले मण्डलीको विषयमा धेरै लामो समयदेखि सिक्दै आएका छौँ र आज पनि हामी कन्टिन्यू गर्नेछौँ। हामीले विशेष गरी मण्डलीको विषयमा किन अलिकति मैले तन्काउँदैछु भन्दाखेरि पहिलो कुरा चाहिँ अब हामी अहिले वर्तमान समयमा मण्डलीसँग जोडिएका छौँ अनि परमेश्वरले हामीलाई मण्डलीको निम्ति एउटा जिम्मेवार व्यक्तिको रूपमा हामी हरेकलाई राख्नु भएको छ। अब मण्डलीको मुख्य व्यक्ति भनेको कोही पनि छैन। अब पास्टरको एउटा मुख्य भूमिका देखिन्छ, तर पनि अब पास्टरको एउटा त्यो कलिङ हो, त्यो बोलावट हो, त्यो अनुसार उसले जिएको हुन्छ। त्यसको साथसाथै बोलाइएको हरेक व्यक्तिहरूलाई परमेश्वरले केही न केही विशेष कामको निम्ति उहाँले चुन्नु भएको र त्यो सेवामा उहाँले चलाउन चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले मण्डलीको विषयमा अलिकति बढी डिपली गएर सिक्दैछौँ। हामीले मुख्य हेरेको कुराहरू यहाँलाई फेरि म एकचोटि पोइन्टहरू रिभाइज गर्न चाहन्छु। पहिलो हामीले हेऱ्यौँ मण्डली के हो, मण्डली भनेको के हो भनेर हामीले त्यो विषयमा हेऱ्यौँ। दोस्रोमा हामीले हेऱ्यौँ मण्डली कहिलेदेखि वास्तवमा कहिलेदेखि यो सुरु भयो भन्ने कुरा हामीले सिक्यौँ। तेस्रो क्लासमा हामीले डिस्कस गरेका थियौँ कि वास्तवमा मण्डली चाहिँ के, मण्डलीले चाहिँ के गर्ने गर्छ अथवा मण्डली कस्तो छ हैन, मण्डलीको स्वभावको विषयमा हामीले हेऱ्यौँ। अनि त्यसै गरी चौथो हामीले गएको हप्ता सुरु गरेका थियौँ मण्डलीले के गर्छ है, मण्डलीको काम के हो, मण्डलीको भूमिका के हो भन्ने कुरा हामीले हेर्दै थियौँ। अनि त्यसैलाई हामी कन्टिन्यू गर्नेछौँ आज। त्यो साथै अर्को एउटा पोइन्ट आज हामी थप्नेछौँ। मण्डलीले के गर्छ भन्ने विषयमा यो हामीले हेरिसकेको कुरा हो र पनि एकचोटि यहाँलाई फेरि म यसलाई याद दिलाउने खोज्दैछु। पहिलो कुरो मण्डलीले परमेश्वरलाई आराधना गर्नुपर्दछ। हाम्रो पहिलो कर्तव्य नै यही हो कि हामीले परमेश्वरलाई उच्च आराधना चढाउनु पर्ने कुराहरू है। अनि आराधना दुई किसिमका छन्, एउटा चाहिँ व्यक्तिगत आराधना, अर्को हामीले समूहमा भेला भई परमेश्वरलाई उचाल्ने कुराहरू छन्। अनि दोस्रो चाहिँ मण्डलीले आफैलाई प्रभुको निम्ति सुधार गर्ने गर्छ। धेरै कमी घटीहरू हामी भित्र हुने गर्छन् अनि त्यो कुराहरूलाई दिन ब दिन पत्ता लगाउँदै ती कुराहरूलाई सुधार गर्दै अगाडि बढ्ने, प्रभुले भन्नुभएको नापसम्म पुग्ने मण्डलीले गर्ने गर्छ। त्यो पनि हामीले गएको हप्ता हेऱ्यौँ। अब आज हामी तेस्रो पोइन्टलाई हेर्नेछौँ। मण्डलीले के गर्छ? मण्डलीले संसारमा सुसमाचार प्रचार गर्छ। हालेलुया। प्रभुले हामीलाई दिनुभएको काम दुईतर्फी छ। एउटा चाहिँ यो चाहिँ भर्टिकल हो। भर्टिकल भन्नाले हामी परमेश्वरलाई आराधना गर्छौँ, त्यो चाहिँ परमेश्वरलाई हामीले दिने महिमाको कुरा हो। अघि भर्खर हामीले तनुजा दिदीसँगै मिलेर गर्दै थियौँ कि हामीले परमेश्वरलाई उचालिरहेका थियौँ, उहाँलाई महिमा दिँदै थियौँ। यो चाहिँ सिधा परमेश्वरसँग कनेक्ट छ। अनि दोस्रो चाहिँ होरिजेन्टल हैन, यो चाहिँ एकअर्कासँग सम्बन्धित छ। अनि जहिले पनि हाम्रो मसीही जीवन, क्रिस्चियन जीवन अथवा मण्डलीको जुन भूमिका छ त्यो पनि दुईतर्फी नै हुने गर्छ। एउटा चाहिँ माथि हुने गर्छ अनि अर्को चाहिँ यतातिर हुने गर्छ। परमेश्वरसँग पनि र मानिससँग पनि हुने गर्दछ। हामीलाई थाहा छ क्रुसमा दुईवटा काठहरू हामी पाउँछौँ, एउटा ठाडो छ, अर्को तेर्सो छ। अब याद गर्नुहोस्, यो तेर्सो काठ त्यति बेला मात्रै रहन सक्छ जब ठाडो काठ रहन्छ। भनाइको अर्थ के हो भन्दाखेरि एउटा व्यक्तिको संसारसँगको भएको मानिसहरूसँग उसको सम्बन्ध त्यति बेला असल हुन्छ जब ऊ परमेश्वरसँग असल बन्दछ। परमेश्वरसँग असल बन्न नसक्ने कोही पनि व्यक्ति संसारको लागि कामको व्यक्ति पनि बन्न सक्दैन। किनभने याद गर्नुहोस् न, त्यो क्रुसमा भएको दुईटा काठलाई यो जुन होरिजेन्टल काठ छ, जुन तेर्सो काठ छ, यो तेर्सो काठ चाहिँ जहिले पनि ठाडो काठसँग जोडिएको हुन्छ। यदि ठाडो काठ छैन भने तेर्सो काठ आफै रहन सक्दैन, हावामा त यो अड्डिँदैन हैन, यसलाई सपोर्ट चाहियो अनि त्यो सपोर्ट चाहिँ ठाडो हो। त्यसकारण पहिलो कर्तव्य मानिसको परमेश्वरलाई आराधना गर्नु हो। जब हामी परमेश्वरलाई आराधना गर्छौँ अनि दोस्रो पोइन्टमा हामीले सिके जस्तै जब हामी परमेश्वरले चाहे अनुसारको आफूलाई सुधार गरेर उहाँको हातमा आफैलाई हामी प्रस्तुत गर्छौँ, तेस्रो उहाँले हाम्रो जीवनलाई संसारको निम्ति पनि योग्य बनाउनुहुन्छ ताकि अरू धेरै मानिसहरूले परमेश्वरलाई चिन्न सकोस्। अब हामी यसमा अगाडि बढौँ।
खाँचोमा परेका मानिसहरूको निम्ति येशूको पहिलो आज्ञा आऊ भन्ने छ हैन। जो व्यक्तिहरू संसारमा पापले परिश्रम गरेर विभिन्न चिन्ता फिक्रीले अरू धेरै कुराले थिचिएको छ उनीहरूलाई येशू के भन्नुहुन्छ? आऊ भन्नुहुन्छ। हेर्नुस् त यो पद हामी पढौँ मत्ती 11 अध्यायको 28 देखि 30 पदसम्म हामी यसलाई पढेर सुन्नेछौँ। येशूले के भन्दै हुनुहुन्छ? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिनीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हल्लुको छ। आमेन। हेर्नुस् वचनले भन्दैछ हे सबै थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आऊ। यहाँनिर येशूले बोलाउँदै हुनुहुन्छ। he was calling हैन। उहाँले मानिसहरूलाई बोलाउँदै हुनुहुन्थ्यो। कसैलाई पनि उहाँले पर हट या जाऊ तिमी योग्य छैनौ भनेर उहाँले भन्नु भएन, तर उहाँले अयोग्यहरूलाई बोलाउनु भयो। भनेपछि यही हो सुसमाचार भनेको। परमेश्वरको पुत्रले हामीलाई खोज्नको निम्ति, हामीलाई भेट्टाउनको निम्ति उहाँ आउनु भयो। अब जब हामी उहाँको आवाज सुनेर म कहाँ आऊ भन्ने आवाजलाई सुनेर हामी प्रभुको चरणमा आउँछौँ, उहाँले के गर्नुहुन्छ? तिनीहरूलाई फेरि जाऊ भन्ने आज्ञा दिनुहुन्छ। जसलाई उहाँले आऊ भन्नुभएको थियो, म कहाँ आऊ भन्नुभएको थियो, येशूकोमा आइसकेपछि उनीहरूको जीवनमा रूपान्तरण आउँछ। उनीहरूले सत्य कुरा चिन्छन्। उनीहरूको जीवनको सबै तरिकाहरू, उनको जिउने तरिकाहरू सबै बदलिन्छ। अब उनीहरू चाहिँ अरूलाई आशिष पुर्याउने व्यक्तिमा उनीहरू बदलिन्छन्। अनि प्रभुले भन्नुहुन्छ अब तिमी जाऊ। मत्ती 28 को 18 देखि 20 मा एकदमै यो चाहिँ महान आज्ञा भनिन्छ। आज्ञाहरूमा पनि सबैभन्दा एकदमै मुख्य आज्ञा हो कि सारा संसारमा गएर सारा सृष्टिलाई के गर? सुसमाचार प्रचार गर। पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ र मैले तिमीहरूलाई आज्ञा गरेका कुराहरू उनीहरूलाई पालना गर्न सिकाऊ। हेर्नुस् त यहाँनिर आऊ भनेर आएको व्यक्तिहरूलाई अब प्रभुले जाऊ भन्दै हुनुहुन्छ। सो मण्डलीलाई प्रभुले दिनुभएको तेस्रो काम यही हो। मण्डलीले के गर्छ? मण्डलीले संसारमा गएर या नष्ट भएका मानिसहरूलाई गएर परमेश्वरको सुसमाचार, प्रभु येशू ख्रीष्टको सुसमाचारलाई सुनाउने गर्दछ। त्यसकारण आऊ भनेर पहिला भन्नुभयो, अब प्रभुले के भन्नुहुन्छ? जाऊ भन्नुहुन्छ। दोस्रो कुरो प्रभुले आऊ भनेकालाई किन बोलाउँछ? मसँग सिक भन्नुहुन्छ। अब यहाँ जाऊ किन जाऊ? गएर मैले भनेको कुराहरू अरूलाई पालन गर्न सिकाऊ। पहिला तिमी सिक अनि त्यसपछि गएर सिकाऊ। पहिला तिमी आऊ अनि त्यसपछि तिमी जाऊ। पहिला तिमीले मबाट सिक, त्यसपछि तिमीले गएर अरूलाई सिकाऊ। त्यसकारण हरेक उद्धार पाएको मानिसले गएर के गर्ने गर्छ? सुसमाचार सुनाउने गर्छ। किन प्रभुको आज्ञा नै यही हो। जब हामी सुसमाचार सुनाउने गर्छौँ यसले परमेश्वरलाई महिमा दिने गर्दछ। हालेलुया। परमेश्वर कति बेला महिमित हुनुहुन्छ? हामीले आराधना गर्दा प्रभु महिमित हुनुहुने रहेछ। हामीले हेर्यौं जब हामी परमेश्वरमा एकाग्र भएर उहाँलाई आत्मा र सत्यतामा आराधना गर्छौँ यसले परमेश्वरलाई महिमा दिन्छ। जब हामी परमेश्वरले चाहनु भए अनुसारको व्यक्ति बनेर आफैलाई हामी सुधार्छौँ त्यसले परमेश्वरलाई महिमा दिने रहेछ। अनि तेस्रो कुरा, जब हामी परमेश्वरको आज्ञालाई, जाऊ भन्ने आज्ञालाई हामी पालना गर्छौँ यसले परमेश्वरलाई महिमा दिने गर्छ। किनभने यो चाहिँ एउटा सुपर नेचुरल कार्य हो। यो एउटा अलौकिक काम हो। परमेश्वरको राज्यको खबर, उद्धारको खबर, जीवनको खबर नष्ट भएको मानिसलाई गएर सुनाउनु यो एउटा जीवनको खबर भएको कारणले गर्दाखेरि यो चाहिँ पृथ्वीको कुरा होइन, यो चाहिँ माथिको कुरा हो, यो डिभाइन हो, यो चाहिँ सुपर नेचुरल कुरा हो। त्यसकारणले गर्दाखेरि जब हामी एउटा पापीलाई सुसमाचार सुनाउँछौँ यसले परमेश्वरलाई महिमा दिने गर्दछ, परमेश्वरलाई यसले बढाई गर्ने गर्दछ। त्यसपछि तल के छ? जब हामी एउटा नाश भएको व्यक्तिलाई सुसमाचार सुनाउँछ, एउटा नाश भएको आत्मालाई या पापमा भएको आत्मालाई सुसमाचार सुनाउनको निम्ति जान्छौँ, त्यसमा तीनवटा कार्यहरू पुरा हुने गर्छ।
है। जब हामी संसारमा जान्छौँ प्रभुको जाऊ भन्ने आज्ञा लिएर त्यसले तीनवटा आशिष ल्याउने चाहिँ एउटा नाश भएको व्यक्तिको जीवनमा। पहिलो कुरा के हुन्छ, हामी संसारमा जाँदाखेरि आत्मा बचाउन सक्छौँ। हामीले नाश भएको आत्मालाई के गर्न सक्छौँ, हामीले उद्धार गर्न सक्छौँ। हेर्नुस्, जब हामी प्रभुको वचन लिएर जान्छौँ हामीलाई थाहा छ एकमात्र मानिसलाई जीवन दिने सन्देश भनेकै प्रभुको सुसमाचार हो। किन बाइबलले स्पष्ट बताएको छ, न त कर्मले, न त धर्मले, न त अरू कुनै पनि खुबीले, तर केवल सुसमाचारले मात्रै एउटा पापीले पश्चाताप गर्दछ। अनि त्यो चाहिँ एउटा आत्मा बचाउने प्रोसेस हो। त्यसकारण पहिलो कुरा चाहिँ हामी प्रभुको जाऊ भन्ने आज्ञालाई मान्दाखेरि यसले आत्मा बचाउने गर्छ। सबै मानिसहरूलाई उद्धारको बाटो थाहा गराउनु मण्डलीको जिम्मेवारी पनि हो र एउटा यो सौभाग्य पनि हो। सौभाग्य पनि हो। एउटा चाहिँ हाम्रो कर्तव्य हो यो, किनभने तिमीले जे पाएका छौ त्यो अरूलाई पनि बाँड भनेर प्रभुले भन्नुहुन्छ। अनि अर्को चाहिँ यो हाम्रो लागि एउटा अपर्च्युनिटी हो। यो काम स्वर्गदूतहरूले पनि पाएको छैन रे। हिब्रूको पत्रमा त्यही भनिएको छ। हिब्रू 2 अध्यायमा पढ्दाखेरि सुसमाचार सुनाउने सेवा स्वर्गदूतहरूले पनि पाएको छैन। त्यसकारण उनीहरू अति उत्कट इच्छा राखेर हेर्दैछन् कि हामी कसरी नष्ट भएका मानिसहरूलाई सुसमाचार सुनाउँछौँ। त्यसकारण यो हाम्रो लागि सौभाग्य हो। परमेश्वरले आफ्नै दूतलाई समेत नदिएर हामीलाई यो जिम्मेवारी दिनुभयो। अनि दोस्रो त यो हाम्रो निम्ति जिम्मेवारी, यो चाहिँ हाम्रो एउटा कर्तव्य पनि हो। तिमीले पाएको कुरालाई तिमीले लुकाएर राख्नु हुँदैन। मैले सधैँ एउटा उदाहरण के दिने गर्छु भन्दाखेरि, एउटा व्यक्ति एकदमै बिमारी पर्यो। अनि एकदम बिमार परिसकेपछि अब डक्टर कहाँ गएपछि डक्टरले भन्छ कि ओ तपाईँको बिमारीको इलाज एकदमै गाह्रो छ, अब यसको कुनै इलाज छैन, उपचार छैन भनेर डक्टरले उसलाई भनिदिन्छ। त्यसपछि यो व्यक्ति निराशित भएर आउँछ। अनि तपाईँलाई याद भयो कि तपाईँको छिमेकी बिमारी भएको छ, अनि उसको बिमारीको उपचार गर्न सक्ने औषधि तपाईँसँग छ भने तपाईँले लगेर दिनुपर्छ कि पर्दैन? यदि तपाईँले लगेर त्यो औषधि उसलाई दिनुभयो भने त्यो व्यक्ति बाँच्नेछ, त्यो व्यक्तिले जीवन पाउनेछ। यदि तपाईँले दिनु भएन भने के हुनेछ? यो व्यक्ति मर्नेछ। किन संसारसँग या डक्टरसँग अरू कसैसँग पनि त्यो इलाजको कुनै पनि तरिकाहरू या त्यसको मेडिसिनहरू उनीहरूसँग छैन। अनि आज यो कुरा यही हो, सुसमाचार केवल हामीसँग मात्रै छ जो संसारसँग छैन। अनि प्रभु भन्नुहुन्छ तिमीसँग भएको जीवन दिने खबर तिमीले नष्ट भइरहेका प्राणीहरूलाई लगेर सुनाऊ। यो हाम्रो कर्तव्य हो। यसबाट हामी पन्छिन पाउँदैनौँ है। यसले आत्मा बचाउने कुरा हो। हामी यो पदलाई पढ्यौँ, यूहन्ना 17 अध्यायको 18 पदमा येशूले के भन्दै हुनुहुन्छ? मैले तिनीहरूलाई संसारमा पठाएको छु भनेर येशूले आफ्नो चेलाहरूको निम्ति प्रार्थना गर्नुहुन्छ। हेर्नुहोस् त, यूहन्ना 17 अध्यायको 18 पद। जसरी तपाईले मलाई संसारमा पठाउनु भयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु। हेर्नुहोस्, येशूले के भन्नुहुन्छ? जसरी तपाईले मलाई संसारमा पठाउनु भयो, मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु भनेपछि अब एक हिसाबले येशूको मिसन र तपाईको र मिसन, मेरो मिसन एउटै छ। हालेलुया। येशूको मिसन के थियो? येशूको मिसन पनि त्यही थियो कि नष्ट भएका पापीहरूलाई उद्धार गर्नु। अब येशूलाई पाएकाहरूको मिसन पनि के छ? त्यही नै छ, नाश भएकाहरूलाई सुसमाचार सुनाएर आत्मा बचाउनु। भनेपछि येशूको मिसन र तपाईको र मेरो मिसन पनि आज एक भएको छ। येशूले त्यही भन्नु, जसरी म आएको छु त्यसै गरी म तिमीहरूलाई पनि पठाउँदैछु। म तिमीहरूलाई पनि मैले सुरु गरेको काम, मैले स्टार्ट गरेको कामलाई अगाडि बढाउनको निम्ति जिम्मेवारी दिएर पठाउँदैछु। प्रेज द लर्ड। हाम्रो प्रभु कति अद्भुत प्रभु हुनुहुन्छ। उहाँले आफूले पहिला त्यो कामलाई थालनी गर्नुभयो, त्यसपछि त्यो कामको निरन्तरता दिनको निम्ति हामीहरू जस्तो कमजोर व्यक्तिहरूलाई उहाँले चुन्नुभयो। त्यसकारण आज हामी एकदमै रेस्पोन्सिबल हुनुपर्छ यो कुरामा कि कुनै पनि एउटा नष्ट भएको व्यक्तिलाई देख्दाखेरि हाम्रो हृदयमा एउटा दर्द आउनुपर्छ, एउटा बोझ आउनु पर्दछ।
अनि जहिले पनि सेवा भनेको बोझबाट नै सुरु हुने कुरा हो। यो कुनै धनको लालचले हुँदैन, यो कसैले गर भनेर पनि हुने कुरा होइन। अरू कुरा सायद धन देखाएर पनि हुन्छ होला, ड्युटी धन देखाएर हामी स्यालेरी पाउनको लागि ड्युटी गर्छौँ हैन, अनि हाकिमको डरले पनि गर्ने गर्छौँ, त्यसपछि अरूलाई खुसी पार्न पनि गर्ने गर्छौँ। तर सेवा चाहिँ जहिले पनि अहिले मेरो फुल टाइम सेवामा लगभग 14 वर्ष भइसकेको छ फुल टाइम प्रभुको काममा। यो 14 वर्षको अनुभवमा मैले के पाएँ भन्दाखेरि प्रभुको काममा चाहिँ जहिले पनि बोझ हुनैपर्छ। बोझ छैन भने केहीले पनि हामीलाई प्रेरणा दिन सक्दैन। त्यसैले आज येशूले हामीलाई के बोझ दिनुहुन्छ? उहाँले भन्नुहुन्छ जसरी म संसारको निम्ति दर्शन देखेर आएँ र मैले पापीहरूलाई उद्धार गर्नलाई आफ्नो जीवन समर्पण गरेँ, आज तिमीहरू पनि मेरो सहभागी भएका छौ, मेरो सहकर्मीहरू हौ। तिमीहरूले पनि नष्ट भएको मानिसलाई देख्दाखेरि तिमीहरू भित्र पनि त्यो बोझ आउनुपर्छ। आज कस्तो छ तपाईको र मेरो विचार जब हामी एउटा नाश भएको व्यक्तिलाई देख्छौँ या एउटा पापमा फसेको व्यक्तिलाई देख्छौँ, हामी के भन्ने गर्छौँ? ओ यो कस्तो पापी मान्छे, यो कस्तो मूर्ति पूजक रहेछ भनेर भन्छौँ कि या हामी भित्र बोझ आउँछ? प्रभु यसले सत्य कसरी चिन्छ होला, म यसलाई कसरी सुसमाचार सुनाउनु? प्रभु यो व्यक्तिको आँखा खोलिदिनुहोस् भनेर हामी कतिको त्यो व्यक्तिको लागि एउटा प्रार्थना गर्ने गर्छौँ र त्यो व्यक्तिको लागि हामी प्रभुको कुराहरू बताउने गर्छौँ। मण्डलीले सुसमाचार सुनाउँदा पापले नष्ट भएको जीवनलाई उद्धार प्राप्त गर्नतिर र मृत्युको अधीनमा भएकोलाई जीवनतर्फ डोर्याउँदछ। हालेलुया। यो सेवा हो हामीले गर्ने सेवा। यो चान्चुने सेवा होइन, यो चाहिँ साधारण प्रकारको काम होइन। सुसमाचार सुनाउने काम यो चाहिँ एउटा व्यक्तिलाई जीवन दिने काम हो। अनि एउटा व्यक्तिले जीवन पाउनुभन्दा ठुलो उपलब्धिहरू के छ र? कुनै पनि कुरा प्राप्त गरेर पनि जीवन पाएन भने के लाभ भनेर बाइबलले भनेको छ भने हामीले गरेको सेवालाई हामीले हल्का सम्झिनुहुन्न। प्रभु तपाईले मलाई एउटा महान सेवा दिनुभएको छ। प्रभु तपाईको सुसमाचार सुनाउने काम। अनि यो कसैले पनि गर्न सक्छ, कहीँ पनि गर्न सक्छ, कुनै पनि बेला गर्न सक्छ, किनभने हामी जहाँ छौँ त्यो एरिया नै मिसनको एरिया हो हैन। मैले सधैँ भन्ने कुरा के हो भने एभ्री सेभ्ड पर्सन इज अ मिसनरी। हरेक बचाइएको व्यक्ति मिसनरी हो। तपाईँ र म मिसनरी हौ। एन्ड एभ्री अनसेभ्ड पर्सन इज अ मिसन फिल्ड। र नबचाइएको व्यक्ति नै हाम्रो लागि मिसन फिल्ड हो। हामीले ओहो कहाँ गएर सुसमाचार सुनाउने होला, प्रभु मलाई कुनै यस्तो ठाउँ देखाउनुहोस् म त्यहाँ जाउँ भन्नै पर्दैन। तपाईको छिमेकमा कति मान्छे छन् जो बाँचेकै छैन, त्यही हो मिसन फिल्ड भनेकै। अनि यो कुरा चाहिँ हामीले यसलाई चान्चुने नसोचौँ। जब हामी उसलाई गएर प्रभुको कुरा बताउँछौँ त्यो व्यक्तिले एक दिन जीवन पाउनेछ अनि त्यसले जीवनको सबैभन्दा ठुलो अर्थ उसले आफ्नो जीवनमा हासिल गर्नेछ, किनभने अनन्त जीवन उसले प्राप्त गर्दछ। सो यसलाई हामीले विचार गरौँ। यो हाम्रो लागि जिम्मेवारी हो आत्मा बचाउनु र एट द सेम टाइम इट इज एन अपर्चुनिटी। यो एउटा मौका हो, सौभाग्य हो। प्रभुको काम गर्दाखेरि कसरी गरेर भनेको छ? रोमीको पत्र 12 अध्याय पढ्यो भने सेवाको काम गर्नेले खुसी साथ हैन, भलाइको काम गर्नेले खुसी साथ गरोस् भनेको छ नि। प्रभुको काम गर्दा जहिले पनि त्यसलाई अपर्चुनिटी सम्झिनु पर्यो। हामीले सञ्चालन गर्छौँ, सञ्चालन गर्ने सायद एकदम साधारण भाग हो हैन, मतलब वचन बोल्नेको तुलनामा सायद साधारण हामीले सोच्ने हो। तर सानो भन्दा सानो कुरा किन नहोस्, चाहे सानो प्रार्थना गर्ने जिम्मेवारी होस् या अर्को कुनै कसैलाई उत्साह दिने कुरा होस्, बिमारीको लागि प्रार्थना गर्ने कुरा होस्, जुनसुकै कुरा पनि जब हामी प्रभुको निम्ति गर्छौँ त्यसलाई हामीले सानो भन्दा सानो सेवालाई पनि एज एन अपर्चुनिटीको रूपमा हामीले लिएर गऱ्यो भने त्यसमा छुट्टै एउटा आशिष हुन्छ अनि त्यसले फल फलाउने गर्दछ। सो पहिलो कुरा के हो? जब हामी प्रभुको जाऊ भन्ने आज्ञा मानेर हामी संसारमा जान्छौँ यसले आत्मा बचाउँछ। दोस्रो, आत्मा बचाइसकेपछि के गर्छ? त्यो आत्मालाई निर्माण गर्छ हैन। अब आत्मा त बाँच्यो, हामीले पनि सुसमाचार सुनेर प्रभुलाई चिन्यौँ, विश्वास गर्यौँ। अब त्यतिमै मात्र हामी सीमित भएको भएदेखि आज हामी न त सेवामा अगाडि बढ्न सक्थ्यौँ, न अझै प्रभुलाई गहिरेर चिन्न सक्थ्यौँ। त्यसलाई मण्डलीले जहिले पनि जाऊ भन्ने आज्ञासँग यो पनि बोकेको हुन्छ कि
त्यो व्यक्तिले प्रभुलाई चिनिसकेपछि त्यसलाई कसरी मैले परिपक्व बनाउने? मण्डलीको एउटा भूमिका यो हो कि उद्धार पाएकाहरूलाई, उद्धारको अनुभव गरी मण्डली आउन सुरु गरेकाहरूलाई अब मण्डलीले आत्मिक रूपमा परिपक्व बनाई प्रभुको राज्य र सेवाको निम्ति निर्माण गर्नुपर्दछ। हालेलुया। हाम्रो उद्देश्य नै यही हो, आत्मा बचाउनु, त्यसपछि त्यो आत्मालाई के गर्नु? निर्माण गर्नु, परिपक्व बनाउनु, बाँचेको आत्मालाई परिपक्व बनाउनु हाम्रो उद्देश्य, हाम्रो मिसन हुनुपर्दछ। यसुले पनि त्यही गर्नुभएको छ। अब यो पदलाई हामी पढौँ। यहाँ पावलले के भन्दैछ हेर्नुहोस् त, एफिसी 4 अध्यायको 11 देखि 15 पदसम्म। एफिसी 4 को 11 देखि 15 मा पावलले त्यहाँनिर मण्डलीको उद्देश्य के हुनुपर्छ त्यहाँनिर उनले स्पष्ट रूपमा बताएको छ। हजुर। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनु। यहाँ 5 वटा अफिसहरू है, सेवाको 5 वटा वरदानहरू हामी पाउँछौँ। अनि त्यसपछि कि ख्रीष्टको शरीर निर्माण होस्। हेर्नुहोस्, प्रभुको उद्देश्य के छ रे? यो सेवाहरूबाट, यो सबै वरदानहरूबाट के निर्माण हुनु पर्यो? ख्रीष्टको शरीर निर्माण हुनु पर्यो। मतलब ख्रीष्टको शरीर परिपक्व बन्दै जानु पर्यो। ख्रीष्टको शरीर त छ, मानिलिनुहोस् हाम्रो शरीर त छ, तर हाम्रो शरीर बलियो भएन भने के हुन्छ? सानो बिमारी आउने बित्तिकै हामी ढल्छौँ हैन। सानो रुगाखोकी या अरू कतिवटा ज्वरो आउने बित्तिकै हाम्रो इम्युनिटी कमजोर भयो, हामी एकदमै कमजोर छौँ भने तुरुन्तै हामी सिकिस्त बिमारी बन्दछौँ। अरू कतिवटा निराशाको कुरा आउने बित्तिकै हामी कमजोर बन्दछौँ। शरीर त छ तर कमजोर छ। त्यस्तै मण्डली पनि छ, कमजोर मण्डली हुनु भएन। प्रभुको मण्डली चाहिँ सशक्त, बलियो, प्रभुले चलाउनको निम्ति योग्य भएको मण्डली हुनु पर्यो। अनि त्यसको निम्ति जब यी वरदानहरू मण्डलीमा प्रयोग हुन्छ, शिक्षा दिनेले शिक्षा दिन्छ, प्रचार गर्नेले प्रचार गर्छ, पास्टरले पास्टरशिप गर्छ, प्रेरितले मण्डली स्थापना गर्छ, अगमवक्ताहरूले उत्साह दिन्छ, यो सबै कुरा जब मण्डलीमा मिल्छ, मण्डली परिपक्व हुन्छ। अनि त्यसपछि के छ हेर्नुहोस् त तल, प्रभुको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित हौन् रे। हेर्नुहोस्, भनेपछि हाम्रो उद्देश्य के हो? उद्धार पाएकाहरू प्रभुको सेवाको निम्ति सुसज्जित हुन सकुन्। यही हो मण्डलीको उद्देश्य नै। हामीलाई प्रभुले चुन्नु भएको उद्देश्य नै यही हो, हामी ख्रीष्टको निम्ति सुसज्जित हुन सकौँ, तयार हुन सकौँ चलाइनको निम्ति। अनि याद गर्नुहोस्, जहिले पनि प्रभुले तयार भएको, सुसज्जित भएको व्यक्तिलाई नै उहाँ चलाउनुहुन्छ। सुसज्जित नभएको व्यक्तिलाई उहाँले चुन्नुहुन्छ। हामी पहिला सुसज्जित थिएनौँ, बोलाउनु भयो, आऊ भन्नुभयो, हामी आयौँ। अब आइसकेपछि फेरि पहिले जस्तै रहेर हुँदैन। अब हामी त्योबाट कैयौं कुराहरूमा परिवर्तन हुँदै जानुपर्छ। त्यसकारण क्रिस्चियन जीवनमा सिक्ने कुरा कहिल्यै सकिँदैन। हामीले सिकेको सिकै गर्ने गर्छ। प्रभु आज नयाँ कुरा, भोलि नयाँ कुरा, पर्सि नयाँ कुरा, हिजो अर्कै कुरा सिकेको थिए, आज अर्कै सिक्दैछौँ। किनभने हामी अझ बढी परिपक्व हुँदै, अझ निर्माण हुँदै, अझ ख्रीष्टको निम्ति सुसज्जित हुँदै जानु छ। अनि सुसज्जित हुने कुरा फेरि यो अटोमेटिकल्ली हुँदैन। यसको लागि मैले जहिले पनि जोड दिने कुरा, तालिम अत्यन्तै जरुरी छ। कुनै पनि व्यक्ति तालिम बिना कहिले पनि सुसज्जित हुनै सक्दैन। आफूले आफूलाई हामीले निर्माण गर्नको निम्ति जहिले पनि परमेश्वरको वचनमा समर्पित गरेर, वचन अनुसार हामीले आफूलाई वशमा राखेपछि मात्रै हामी सुसज्जित हुँदै जान्छौँ। त्यसपछि 13 पदमा, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त, हेर्नुहोस् यहाँ भनेको छ जबसम्म हामीले भनेको उद्धार पाएकाहरूले, बचाइएका आत्माहरूले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौ। परमेश्वरको पुत्रको भनेको के हो? कसको? ख्रीष्टको ज्ञानको एकता र विश्वासको बारेमा जबसम्म हामी त्यो कुरालाई नजिकबाट बुझ्दैनौ। हेर्नुहोस् है, हाम्रो उद्देश्य नै यही हो। त्यहाँनिर हेर्नुहोस् त के छ? प्रभुको शरीरलाई निर्माण गर्ने कुरा यहाँ आयो।
अर्को चाहिँ सेवाको निम्ति सन्तहरू सुसज्जित गर्ने कुरा आयो। त्यसपछि 13 पदमा चाहिँ सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्ने कुरा आयो। तेस्रो कुरा निर्माण हुने भनेको कसरी निर्माण हुने रहेछ? ख्रिस्टलाई अझ नजिकबाट चिन्दै जानु, हामीले गरेको विश्वासलाई अझ हामीले त्यसलाई बुझ्न सक्नु है। यो मनगढन्ते विश्वास होइन, यो काल्पनिक एलोगोरिकल कुरा होइन। आज धेरैचोटि मान्छेहरू किन गवाई दिन सक्दैन? किन कसैले के प्रश्न गर्ने बित्तिकै उनीहरू जवाब दिन सक्दैन? किन उनीहरूले नजिकबाट त्यसलाई विचारै गरेको छैन। विचार गर्नु पर्यो, बुझ्नु पर्यो, सिक्नु पर्यो। म केलाई विश्वास गर्छु, मैले विश्वास गरेको कुरा के हो भनेर जबसम्म हामीले त्यसलाई खोज तलासी गर्दैनौँ, त्यसमा गहिरिँदैनौँ, तबसम्म हामी अरूलाई के जवाब दिने? र जबसम्म हामी आफै परिपक्व हुँदैन, अरूलाई हामीले कसरी परिपक्व बनाउने? प्रभुले जाऊ भनेको व्यक्तिहरू आएर परिपक्व भएको व्यक्तिहरू हुनु खाँचो छ। त्यसपछि प्रभुले चलाउनुहुन्छ है। भनेपछि तेस्रो उहाँको ज्ञानको एकता प्राप्त गर्ने र त्यसपछि परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैन। हेर्नुस्, चौथो कुरा परिपक्व ख्रीष्टमा भएको परिपक्वता हामीमा हुनु पर्यो। परिपक्व व्यक्ति बनेर ख्रीष्टको नापसम्म, ख्रीष्टको पूर्णताको नापसम्म हामी पुग्दैनौँ। यो चौथो उद्देश्य, मण्डलीको उद्देश्य यही हो। जाऊ भनेर गएपछि उसले आत्मा बचाउँछ, आत्मा बचाइसकेपछि यो चारवटा काम गर्नु पर्यो है। तपाईँ बुझ्दै हुनुहुन्छ होला। यो चारवटा कुराले निर्माण गर्नु पर्यो। ख्रीष्टको देहलाई निर्माण गर्ने कुरा, सेवाको निम्ति उनीहरूलाई सुसज्जित गर्ने कुरा, त्यसपछि आएर विश्वास र पुत्रको ज्ञानको एकता पाउने कुरा र ख्रीष्टको नापसम्म परिपक्व बन्दै जाने कुरा। यही नै मण्डलीको उद्देश्य हो, सन्तहरूलाई सुसज्जित पार्ने। यही हो हाम्रो सङ्गतिको उद्देश्य पनि, यही हो हामीले वचन सिक्नुको उद्देश्य पनि। हामीले कति धेरै वचन सिक्छौँ त्यसले केही फरक पर्दैन, तर वचन सिकेको कुराले हामीलाई कतिको ख्रीष्टसम्म डोर्याउँदैछ त्यसले फरक पार्दछ। अनि यो अत्यन्तै जरुरी छ। सो दोस्रो कुरा के रहेछ? अझै तल पढ्दै एकचोटि 15 सम्मै हामी पढौँ यसलाई। यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतास लिएर मानिसहरूका जालझोल धूर्तता र फट्याइले यताउता उडाएका बालकहरू जस्ता नहौँ, तर बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्म अर्थात् ख्रीष्टसम्म बढ्दै जाउँ जो शिर हुनुहुन्छ। हालेलुया। हेर्नुहोस्, स्पष्ट पावलले भनेको छ हामी बढ्दै जाउँ, ख्रीष्टसम्मै बढौँ रे। हाम्रो डेस्टिनेसन भनेको चाहिँ ख्रीष्ट हुनुहुन्छ, उहाँसम्मै बढ्नु पर्यो। सो अब यसमा हामीले आफैलाई पनि जाँच्नु पर्यो। म मण्डली अथवा म आफै मण्डली हो, तपाईँ मण्डली हुनुहुन्छ ख्रीष्टको होइन, किनभने हामी उहाँको शरीरमा जोडिएका छौँ, हामी अङ्ग प्रत्यङ्ग हौँ। भने म कतिको आज बढ्दैछु त? मैले कतिको ख्रीष्टको ज्ञानको एकता प्राप्त गर्दैछु? म कतिको सेवाको निम्ति सुसज्जित भइरहेको छु? हामीले पनि आफूलाई यो कुराहरू जाँच्नु पर्यो र हामीले अरूलाई पनि यो कुरामा निर्माण गर्नु पर्यो। मण्डलीले जहिले पनि यो काम गर्नु पर्यो। त्यसकारण मेरो फोकस पनि सधैँ यही हुने गर्छ कि मण्डलीमा अब तपाईँलाई थाहा छ धेरै चर्चहरूमा यस्तो सिस्टम हुन्छ, इभन जुन हिन्दी चर्चमा म सेवा चलाउँथेँ त्यहाँ पनि सबैलाई केही जिम्मेवारी मिल्दैन। त्यहाँ जिम्मेवारी हुने भनेको वर्सिप गर्ने पनि एकजना पास्टर, एसिस्टेन्ट पास्टर हुन्छ, उसले वर्सिप गर्छ, हरेक हप्ता आउँछ, उसले गर्छ। वचन बोल्ने अब धेरै जस्तो मैले बोल्थेँ, या एक दुईजना अरू सिनियर पास्टर हुनुहुन्थ्यो, हामीले बोल्थ्यौँ, अरूले मौकै पाउँदैन। त्यहाँ सञ्चालन गर्ने पनि मौका पाउँदैन। धेरै चर्चहरूको ठुलो चर्चहरूको समस्या हिन्दी चर्चहरूमा यहाँ त्यस्तै छ, कसैले कसैलाई केही मौका दिँदैन। पुलपिट भनेको जहिले पनि तोकिएको व्यक्ति हुन्छ, उनीहरू मात्रै त्यहाँ जाने गर्छ। तर मेरो फेरि त्योभन्दा फरक दर्शन छ। मेरो दर्शन चाहिँ यही हो, प्रभुलाई चिनेको हरेक व्यक्ति त्यो सेवाको निम्ति सुसज्जित हुनु पर्यो। हो अब कतिचोटि व्यक्तिहरू आफूलाई तयार पारेन भने फेरि जबरजस्ती त्यहाँ उठाउन त सक्दैन मैले पनि। तर यदि उनीहरू तयार छन् भने चाहिँ मेरो जहिले पनि प्राइमरी फोकस के हुन्छ भने त्यो व्यक्तिले त्यहाँ गर्नुपर्छ।
इभन म त यो पनि चाहन्छु कि परमेश्वरको वचन प्रचार गर्ने टिचिङ दिन सक्ने व्यक्तिहरू नेपाली मण्डलीमा सुरु भयो भने उनीहरूले अझ त्यो सेवालाई अगाडि बढाओस् भन्ने मेरो इच्छा छ। किनभने यो एउटै व्यक्तिले ओगट्ने कुरै होइन सेवा। हामी चाहिँ एकअर्कालाई सुसज्जित पार्ने, एकअर्कालाई तयार पार्ने र एकअर्कालाई प्रभुको निम्ति, राज्यको निम्ति परिचालन गर्ने दर्शन या हाम्रो त्यो मिसन हुनु खाँचो छ। त्यसमा आत्मा निर्माण गर्ने कुरा अत्यन्तै जरुरी छ। त्यसपछि अब आत्मालाई जितियो, आत्मालाई निर्माण पनि गर्यो। अब तेस्रो के हो हेर्नुस् त, आत्मालाई पठाउने तेस्रो उद्देश्य हेर्नुस् है। जब हामी एउटा आत्मालाई जित्छौँ, त्यो आत्मालाई निर्माण गर्छौँ, त्यसपछि हामीले उसलाई ल अब त यहीँको दास भएर बस्नुपर्छ भन्ने होइन, उसलाई रिलिज गर्नु पर्यो। उसलाई नपुगेको ठाउँमा, मिसन नपुगेको ठाउँमा हैन, मण्डलीहरू नभएको ठाउँमा उसलाई पठाउनु पर्यो। अनि यही हो बाइबलको मिसन भनेकै, आत्मा जित्नु, आत्मा निर्माण गर्नु र आत्मालाई पठाउनु, मिसनरी बनाएर पठाउनु। अनि त्यो कुरा चाहिँ उत्पत्तिको पुस्तकदेखि नै भएको छ। परमेश्वरले उत्पत्ति 12 अध्यायमा अब्राहमलाई बोलाउनु भयो। बाइबलको सबैभन्दा पहिलो मिसनरी नै अब्राहम हुन्। परमेश्वरले के भन्नुभयो, त अब आफ्नो जाति, आफ्नो घराना, आफ्नो कुटुम्ब, आफ्नो मानिसहरू सबैलाई छोडेर जुन देश म तँलाई देखाउँछु त्यहाँ गइहाल, त्यहाँ जा। फेरि गो भन्ने कमान्डमेन्ट आयो है त्यहाँनिर। भनेपछि सबभन्दा पहिलो मिसनरी को बाइबलमा भन्दाखेरि अब्राहम। त्यसपछिको हरेक व्यक्तिलाई प्रभुले जाऊ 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 भन्नुभयो। योनालाई निनवे शहरमा जाऊ भन्नुभयो। एलियालाई राजाकोमा जाऊ भन्नुभयो, आहाब राजाकोमा। अगमवक्ताहरूलाई प्रभुले जाऊ गएर प्रचार गर भन्नुभयो। नयाँ नियममा येशूलाई प्रभु पिताले जाऊ संसारको मानिसलाई बचाऊ भनेर पठाउनु भयो। अनि त्यही येशूले प्रेरित 1:8 भन्नुभयो, यरुशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म तिमी जाऊ र मेरो साक्षी बन। हालेलुया। मण्डलीले जहिले पनि मानिसहरूलाई पठाउने काम गर्नुपर्छ, न कि उसलाई जम्मा गरेर राख्ने। र यसमा पनि मेरो भिजन क्लियर छ। मैले प्रभुको सेवा सुरु गरेदेखि नै मेरो स्पष्ट दर्शन यही हो कि यदि परमेश्वरले उसलाई अर्को ठाउँमा जाऊ भनेर पठाउनु भयो भने चाहे मैले जतिसुकै उसको लागि लगानी गरेको त्यसमा म खुसी हुनेछु। इभन कतिजनालाई मैले अब लखनऊमा आएर पनि धेरैजनालाई बाइबल स्कुलहरूमा ट्रेनिङमा पठाउने मौका पाएँ। प्रभुले त्यो अनुग्रह मलाई दिनुभयो। उनीहरूलाई मैले जहिले पनि पठाउँदा यही भन्ने गरेको छु, तपाईँ पढिसकेपछि तपाईँले सबैभन्दा पहिलो कुरा प्रभुको आवाज सुन्नुपर्छ। मेरो आवाज सुनेर केही फाइदा छैन, प्रभुको आवाज सुन्नुहोस्। अब मलाई चाहिँ इच्छा छ तपाईँ पढेपछि लखनऊमै आएर मलाई साथ दिएको, मण्डलीमा सेवा गरेको मेरो इच्छा हो। तर प्रभुको इच्छा चाहिँ के छ तपाईँले सुन्नुहोस्। यदि प्रभुले तपाईँलाई अर्को ठाउँमा जाऊ भन्नुभयो भने म एकदम खुसी हुनेछु, किन त्यो प्रभुको काम हो। र हामी कसैले पनि कसैलाई आफ्नो निजी पेवा बनाउन सक्दैन। यदि कसैमाथि हामीले लगानी गर्यो भने पनि उसलाई हामीले आफ्नो धन बनाउन पाउँदैन। यो मेरो व्यक्ति, मैले उसलाई लगानी गरेको, यो मेरो चेला भनेर पक्रिन पाउँदैनौँ हामीले। अब म आज लखनऊमा छु, एकदम इमान्दार भएर भन्छु, धेरै व्यक्तिहरूले म माथि लगानी गर्नुभएको छ। विश्वासमा आएदेखि कति व्यक्तिले शिक्षा दिनुभयो, कति व्यक्तिले काउन्सिलिङ गर्नुभयो, कति व्यक्तिले बाइबल स्कुलमा जाँदाखेरि खर्चहरू उहाँहरूले सबै स्कलरसिप गर्नुभयो। अनि त्यसपछि अहिले म एमडी गर्दैछु, एउटा आशिष अहिले पनि बाँडौँ है त। एउटा धेरै टेन्सन थियो, अब धेरै महँगो फीहरू थियो। प्रभु यो कसरी तिर्ने होला, कहाँबाट यसको उपाय होला, किनभने लगभग महिनामा 5,000 भन्दा बढी खर्च हुन्थ्यो मेरो। 3,000 रुपियाँ त फी तिर्नुपर्छ। अनि वर्षको कति भयो, 36,000 भयो। एकजना प्रभुको दास, उहाँसँग त्यति लामो समयदेखि मेरो कुरा भएको थिएन। हल्का 1-1.5 वर्ष अगाडिदेखि उहाँसँग परिचय, चिना परिचय थियो। उहाँले भन्नुभयो कि ल तपाईँको 1 वर्षको फी म स्कलरसिप गरिदिनेछु। हालेलुया। लगानी हेर्नुहोस् प्रभुको सेवाको निम्ति। जबकि म उहाँको लागि केही पनि उहाँको लागि मैले काम गर्न पाएको छुइनँ। अब म लखनऊमा छु, उहाँ अर्कै ठाउँमा हुनुहुन्छ। तर हेर्नुहोस् उहाँले किन त्यो लगानी गर्नुभयो, किनभने यो व्यक्ति प्रभुको सेवाको निम्ति अगाडि बढ्दैछ। अनि जहिले पनि यो मिसन, यो कन्सेप्ट चाहिँ हामीमा भयो भने हामीले अझ धेरै प्रभुको कामलाई फैलाउन सक्दछौँ।
अनि जति पनि यहाँबाट हामीले अब जे पनि सानोभन्दा सानो सहयोग गरेको व्यक्तिहरू छ उनीहरूलाई मैले यही भन्ने गर्छु कि तपाईँले सबैभन्दा पहिलो कुरा प्रभुको आवाज सुन्नुहोस्। यदि प्रभुले तपाईँलाई लखनऊमा फर्केर आएर सेवा गर भन्नुहुन्छ भने तपाईँलाई एकदमै वेलकम छ, तपाईँ यहाँ सेवा गर्न सक्नुहुन्छ, तपाईँलाई सबै कुरामा मौका छ, खुल्ला छ। तर यदि प्रभुले तपाईँलाई अर्को ठाउँमा गएर सेवा गर भने पनि तपाईँलाई हामी साथ दिन तयार छौँ। मैले जहिले पनि त्यो उत्साह दिने गर्दछु। अनि यही नै हो प्रभुको काम भनेकी। अब प्रेरित 1:8 त हामीलाई कन्ठै छ, 8को 1 पद हामी पढ्नेछौँ। त्यहाँनिर के भयो, प्रभुले त जाऊ भन्नुभयो तर चेलाहरूले कता कता अनाकानी गर्दैछन्। उनीहरू चाहिँ यरुशलेम छोड्नै मान्दैनन्। उनीहरू चाहिँ अब यरुशलेममा बस्नुको पनि फाइदा छ, एक त त्यो राजधानी हो, राजधानी भएपछि सुविधा हुन्छ। अनि त्यसपछि भर्खर मण्डली स्थापना भएको छ, ठुलो मण्डली छ, अब राम्रो त्यहाँ सबै सुविधाहरू छ, किन अर्को ठाउँमा गएर दुःख गर्ने, किन सामरियामा जाने भन्ने उनीहरूको विचार थियो। तर प्रभुले जाऊ, संसारको अन्तिमसम्म जाऊ भनेको कारणले कसै गरेर पनि उनीहरूलाई पठाउँदै हुनुहुन्छ। 8को 1 मा के भएको छ हेर्नुहोस् त। तिनको हत्यामा साउल पनि सहमत थिए। त्यसै दिन यरुशलेममा भएका मण्डलीको विरुद्धमा ठुलो सतहट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकातिर छरपष्ट भए। हालेलुया। हेर्नुहोस्, उनीहरूलाई प्रभुले छरपष्ट पारिदिनु भयो। अनि उनीहरू जहाँ जहाँ गए, अब तल पढ्दै गयो भने उनीहरू जहाँ जहाँ गए त्यहाँ येशूको प्रचार गर्न थाले भनेको छ। फिलिप सामरियामा पुगे, उनले त्यहाँ ठुलो मण्डली सुरु गरे। फेरि तुरुन्तै प्रभुको आत्माले भन्नुहुन्छ गएर मरुभूमिमा गएर तैँले त्यो नपुसकलाई भेट। हेर्नुहोस् है, अब यता ठुलो मण्डलीलाई सेवा पुर्याइरहेको व्यक्तिलाई प्रभुले भन्छ एउटा व्यक्तिको पछि जा भन्दै हुनुहुन्छ। गयो, एकदमै ऊ आज्ञाकारी भएर गयो, नभन्दै त्यो व्यक्तिले त्यहीँनिर विश्वास गर्यो। त्यसमा कतिचोटि प्रभुले यस्तो यस्तो ठाउँमा जा भनेर अगुवाई गर्नुहुन्छ जो चाहिँ हामीलाई पत्याउन पनि गाह्रो पर्छ, यो त होइन कि क्या प्रभुको आवाज भन्ने पनि लाग्छ। तर त्यसलाई हामीले थामी राख्नु पर्यो, त्यसलाई विश्वासमा हामीले पक्रिनु पर्यो। त्यो प्रभुको आवाज हो, किनभने हामीले उद्धार पाइसकेपछि प्रभु जहिले पनि हामीलाई पठाउन चाहनुहुन्छ, अर्को ठाउँमा हामीलाई इस्तेमाल गर्न चाहनुहुन्छ। त्यसकारण अन्तमा हरेक मण्डलीको साझा दर्शन चाहिँ सेवाको निम्ति निर्माण भएकाहरूलाई सुसमाचार नपुगेका स्थानहरूमा पठाउनु हो। एकै ठाउँमा जम्मा गरेर राख्नु होइन है। एकै ठाउँमा सबै अब मतलब दर्शन भएका पनि नभएका पनि सबै तालिम गरेका पनि एकै ठाउँमा भयो भने फेरि अर्को नभएको ठाउँमा को पुग्ने हैन। प्रभुले भन्नुभयो नि फसल पाकेको छ, खेतालाहरूको कमी छ। अब खेताला जति चाहिँ एकै ठाउँमा थुप्रेर बसेको छ, अनि नपुगेको ठाउँमा कसले गएर कटनी गर्ने। त्यसकारण जहिले पनि यो चाहिँ बिब्लिकल प्रिन्सिपल हो। हामी तयार हुन्छौँ, तयार भइसकेपछि खोज्नु पर्यो प्रभु तपाईँले मलाई चलाउनलाई अथवा तपाईँले मलाई प्रयोग गर्नलाई राख्नु भएको स्थान कुन हो, हामीले खोज्नु पर्यो। अब आजभन्दा 9-10 वर्ष अगाडि म काठमाडौँमा पनि सेवा गर्दै थिएँ, ठुलै मण्डली हो हैन, त्यहाँ पनि व्यस्त थिएँ, राम्रो सेवा थियो। तर प्रभुले जब लखनऊको विषयमा बोझ दिनुभयो, मैले यही सोचेँ कि अब काठमाडौँमा अलरेडी पास्टर हुनुहुन्छ, अरू प्रचारकहरू छन्, अब त्यहाँ म भए पनि अब केही फरक छैन, म नभए पनि अब मेरो प्रेजेन्सको कमी त हुन्छ, तर म नभए पनि सेवाको कुरा रोकिँदैन। तर अब म लखनऊ गएँ भने त त्यहाँ अर्को एउटा सेवा बलियो हुनेछ, अगाडि बढ्नेछ। त्यस्तै हरेक ठाउँमा त्यही कुरा लागू हुन्छ, त्यही सिद्धान्त लागू हुँदछ। विश्वासमा निर्माण गरिएको प्रत्येक क्षेत्रका विश्वासीहरूको समुदायले आफ्नो सम्पूर्ण शक्तिलाई विश्वास नगर्ने संसारतर्फ फर्काउनु पर्छ। प्रेज द लर्ड। यो अलिकति गहिरो कुरा छ है, यसलाई फेरि पढ्दैछु है म। विश्वासमा निर्माण गरिएको प्रत्येक क्षेत्रका विश्वासीहरूको समुदायले आफ्नो सम्पूर्ण शक्तिलाई विश्वास नगर्ने संसारतर्फ फर्काउनु पर्छ। अब यो मिसन, यो आत्मा पठाउने मिसन चाहिँ कति बेला हामी गर्न सक्छौँ, जब हाम्रो सोच यो हुने गर्छ कि हामीले विश्वास नगर्ने संसारलाई हामीले कसरी आशिष पुर्याउने भन्ने त जब बोझ हामीमा आउँछ, हामी मानिसहरूलाई त्यसको निम्ति तयार गर्न थाल्छौँ। त्यसैले हामीले आफ्नो शक्तिलाई, आफ्नो खुबीलाई, आफ्नो वरदानलाई, आफ्नो धनलाई, आफ्नो सम्पत्तिलाई, आफ्नो
क्षमताहरूलाई के को लागि चलाउनु पर्यो? अब संसारको निम्ति, जोहरू नष्ट भइरहेको छ, नाश भइरहेको छ, उनीहरूको निम्ति, उनीहरूलाई जित्नको निम्ति हामीले चलाउनु पर्यो। मानिसहरूलाई ख्रीष्टमा जित्नको लागि परमेश्वरले मानिसलाई नै चलाउनुहुन्छ। यो एउटा ठुलो आशिष हो के परमेश्वरले हामीलाई दिनुभएको। उहाँको काम गर्नको निम्ति उहाँले हामीलाई नै चलाउँदै हुनुहुन्छ, अर्को कुनै कुराले आएर यो काम गर्दैन। त्यसकारण हामी कतिचोटि प्रार्थना गर्ने गर्छौँ होइन, प्रभु तपाईँको आगमन नजिकै होस्, चाँडै होस् भन्ने गर्छौँ। अनि प्रभु पनि भन्ने गर्नुहुन्छ, पहिला सुसमाचार सुना, पहिला संसारमा गएर तैँले गर्नुपर्ने काम पुरा गर, त्यसपछि म त आइहाल्छु नि। प्रभु आफ्नो वचनमा जहिले पनि विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। उहाँले जे बोल्नुहुन्छ त्यो पुरा हुन्छ। उहाँले बोलेको कुरामा एउटा पनि मिस जानेवाला छैन। स्वर्ग र पृथ्वी सायद टलेर जान्छ होला, प्रभुले भन्नुभएको छ म आउँदैछु, उहाँ आउनुहुन्छ। तर उहाँले यो पनि भन्नुभएको छ कि म आउनुभन्दा अगाडि मानिसहरूले उद्धार पाउनुपर्छ, सुसमाचार सुन्नुपर्छ। त्यसकारण हुन पाओस् तपाईँको र मेरो इन्डिभिजुअल हरेक क्रिस्चियनहरूको पनि भिजन यो हुन सकोस्, आत्मा बचाउनु, आत्मा निर्माण गर्नु र आत्मालाई पठाउने। यो नै हो प्रभुको सेवा भनेकै। यसरी नै हामी फलदायी हुन सक्दछौँ। अब मत्ती 13:38ले हामीलाई सुसमाचार प्रचारको क्षेत्र बताएको छ है। अब यो पदलाई हामी पढौँ, मत्ती 13:38 पदमा। विशेष त्यहाँ चाहिँ येशूले सामा र गहुँको विषयमा जुन किसिमको त्यहाँ दृष्टान्त बोल्दै हुनुहुन्थ्यो, त्यो समयमा उहाँले उदाहरण दिएर भन्दै हुनुहुन्छ। अब हामीले कहाँ गएर सुसमाचार सुनाउने, कसलाई सुनाउने हो भनेर हामी सोच्ने गर्छौँ, त्यहाँ यसको उत्तर हामी पाउँछौँ। मत्ती 13:38 पद। खेत संसार हो। हेर्नुहोस्, खेतको के हो रे? संसार हो। असल बिउ चाहिँ राज्यको सन्तान हो। असल बिउ चाहिँ राज्यको सन्तान हो। र सामा दुष्टको सन्तान हो। तर सामा चाहिँ दुष्टको संसार हो, मतलब त्यसको बिउ हो। अनि त्यति नै। ओके, अब यहाँ एउटै कुरा छ, खेत संसार हो भनेको छ है। अब हामीले सुसमाचार सुनाउने कहाँ हो? त्यसो भए संसारमा हो, किनभने बिउ कहाँ लगेर छरिन्छ? खेतमा। खेत कुन हो रे? संसार हो। भनेपछि हामी जानुपर्ने भनेकै संसारमा हो। अब हुन त प्रभुले हामीलाई संसारबाट अलग गर्नुभयो भने चाहिँ त्यो अलग विषय हो होइन। हामी पापसँग, अधार्मिक कुराहरूसँग चाहिँ संसारसँग एक हुँदैनौँ। तर हामी चम्किने भनेको, हामीले गर्ने भनेको, प्रभुको गवाई दिने भनेको मण्डलीमा भन्दा पनि अब त संसारमा हो। किन? संसारको मानिसले प्रभुलाई चिन्नुपर्छ, संसारको मानिसले सत्य जान्नुपर्छ। प्रभुले हामीलाई चुनेर यो संसारमा राख्नुको उद्देश्य नै अब संसारमा केही काम लगाउनको निम्ति हो। हाम्रो एकजना शिक्षकले भन्नुहुन्थ्यो, प्रभुले हामीलाई चुन्नु भएको स्वर्ग लैजानलाई त छँदैछ, स्वर्ग त हामी जान्छौँ, तर हामीलाई मेन चाहिँ काम लगाउनको निम्ति हो। काम चाहिँ के भन्दा संसारमा नाश भएकाहरूलाई बचाउने काम, बिउ छर्ने काम, त्यही काम हो। खेत, एउटा किसानले जहिले पनि खेतमा उसको जीवनी बितेको हुन्छ। ऊ बिहानदेखि रातिसम्म त्यही खेतमा त्यही फसल उमार्नको निम्ति लागि परेको छ। अनि हाम्रो खेत चाहिँ यो संसार हो। अघि मैले भने जस्तै एभ्री अनसेभ्ड पर्सन इज अ मिसन फिल्ड। जो पनि नाश भएको, नबाचेको व्यक्तिलाई तपाईँ देख्नुहुन्छ, तपाईँले सोच्नुहोस् यही हो मेरो लागि खेत, यही हो मैले बिउ छर्नु पर्ने ठाउँ। त्यही नै हामीले सोच्नु पर्यो। सुसमाचार सुनाई आत्मा जित्न, ख्रीष्टको निम्ति फल फलाउनु एक फलदायक जीवन हुनु हो। जब हामी सुसमाचार सुनाएर एउटा आत्मालाई जित्छौँ, त्यो चाहिँ ख्रीष्टको निम्ति फल फलाउने एउटा फलदायक जीवन हो अरे। यूहन्ना 15:8मा येशूले त्यही भन्नुभएको छ। हामी त्यसलाई पढौँ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ। प्रेज द लर्ड। हेर्नुहोस्, येशूले भन्दै हुनुहुन्छ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने, भनेपछि नगर्न पनि सक्ने रहेछ है। क्रिस्चियन भएर हात बाँधेर पनि बस्न सक्ने रहेछ। क्रिस्चियन भएर एकै ठाउँमा मात्र, एउटै कुरामा मात्र, आफ्नै कुरामा मात्र सीमित हुन पनि सक्ने रहेछ। यदि गर्यौ भने तिमीहरू मेरो चेला हो भनेर तिमीहरूले प्रमाणित गर्नेछौ। यदि
हामी प्रभुको साँचो चेला हो भने त फल त देखिनु पर्यो नि त। येशूले आत्मा बचाउनु भयो, हामीले पनि बचाउनु पर्यो। प्रभु म तपाईको चेला हुन चाहन्छु, म प्रभु तपाईलाई पछ्याउन चाहन्छु भनेर मात्र पुग्दैन, गुरुले गरेको जस्तो गर्नु पर्यो। आज धेरै क्रिस्चियनहरुको समस्या के छ भने भिजन चाहिँ ठुलो ठुलो देख्छ तर उनीहरु सुरुवातमै केही गर्दैन, अनि त्यो चाहिँ केही पनि फाइदाको हुँदैन। काम बिनाको दर्शन चाहिँ झ्याउ लाग्दो हुन्छ रे क्या। जुन दर्शनमा काम छैन, एक्सन हुँदैन, त्यो दर्शन चाहिँ केवल उसलाई कल्पनामा डुबाइरहने सपना देख्ने व्यक्ति जस्तै बनाउँछ। जहिले पनि हामी दर्शनको साथसाथमा भले हामी सानो सुरुवात गरौँ, एक खुट्किला चढौँ, तर काम हुनु अत्यन्तै जरुरी छ हैन। जहिले पनि एउटा भनाइ छ, ड्रिम बिग भन्छ क्या, ठुलो दर्शन देख्नुस् रे, तर स्टार्ट स्मल, सानोबाट सुरु गर्नुस्। ठुलो दर्शन देखौँ तर सानोबाट सुरु गरौँ। अनि जहिले पनि सानोलाई परमेश्वरले आदर गर्नुहुन्छ, सानो भन्दा सानो। त्यही भएर प्रभुले रायोको दानाको कुरा गर्नु, रायोको दाना सानो तर त्यसले पछि कत्रो ठुलो हाँगा फैलाउँछ, अनि आएर चराचुरुङ्गीले पनि त्यसमा गुड लगाउँछ भन्नुभयो। जहिले पनि स्मल बिगिनिङ हैन, एउटा सानो सुरुवात चाहिँ परमेश्वरको नजरमा ग्रहण योग्य छ। अनि हामी पनि ख्रीष्टको निम्ति फल फलाउने व्यक्तिहरू बन्नुपर्छ। हामी चेला हौं भनेर प्रमाणित हुनको लागि हामीले फल फलाउनु पर्छ, अनि त्यो फल हो आत्मा जित्ने। अब यहाँनिर योहन्ना 15 अध्यायमा दुई किसिमको फलहरू छ। एउटा चाहिँ स्पिरिचुअल फ्रुट छ, जो चाहिँ हामीमा पनि ख्रीष्टको जस्तै स्वभाव हुनु पर्यो। गलाती 5 को 22 र 23 मा भने अनुसार 9 फलहरू हामीमा फल्नु पर्यो। अनि दोस्रो चाहिँ हामीले पनि ख्रीष्टले जस्तै काम गर्नु पर्यो, फल फलाउने काम, आत्मालाई बचाउने काम, यो तपाईँ र म गर्नुपर्छ। अनि यसले के गर्छ रे, पितालाई महिमा दिन्छ। भनेपछि मण्डलीले के गर्नुपर्ने रहेछ, आत्मा बचाउनु पर्ने रहेछ। यदि मण्डलीले आत्मा बचाएन भने मण्डली अधुरो हो है। हामी चाहिँ मिसनको मण्डली हुनुपर्छ। हामी प्रभुको कामलाई पहिलो प्राथमिकता दिने मण्डली हुनुपर्दछ। हेर्नु, जति पनि मिशनरी मुभमेन्ट सुरु भयो भनिन्छ, 18औं शताब्दीदेखि मिशनरी मुभमेन्ट सुरु भयो। अनि आउने दिनहरूमा तपाईहरुले पनि प्रार्थना गर्नुस्। मैले महिनामा एउटा मिशनरीको बारेमा बायोग्राफी मैले गर्ने विचार गर्दैछु। तिनीहरूको जन्म, उनीहरू कसरी हुर्किए, उनीहरूले कहाँ कहाँ गएर सेवा गरे, उनीहरूको सेवाले कस्तो फल ल्यायो हैन। एउटा एउटा मिशनरीको बारेमा एटलिस्ट वन्स अ मन्थ, महिनामा एउटा मिशनरीको बारेमा मैले आधा घण्टाको एउटा डकुमेन्ट्री बनाउनलाई तयार गर्दैछु। अनि मैले त्यो बुक एउटा पढ्दैछु त्यो मिशनरीहरूको बारेमा। अनि यति आशीषित लाग्छ, उनीहरूले प्रभुको कामको निम्ति, विशेष गरी आत्मा बचाउनको निम्ति उनीहरूले गर्नसम्म गरेको छ। उनीहरूले आफ्नो जबलाई छोड्यो, आफ्नो पदवीलाई छोडेको छ, आफ्नो सुविधालाई, सम्पन्नतालाई, देशलाई छोडेको छ। कतिले आफ्नो परिवारलाई समेत, सेवामा बाधा पुग्छ भनेर परिवारलाई समेत केही हद मात्रामा पछाडि राखेर सेवालाई जोड दिएको छ। सायद पहिलो विलियम केरीको बारेमा म अब के छिटै नै त्यसलाई युट्युबमा ल्याउँदैछु। विलियम केरीको बारेमा मैले अध्ययन गर्दै थिएँ। ऊ जब भारतमा आयो, उसको श्रीमती नै पागल भयो, किनभने यहाँ यति कष्ट थियो। अब श्रीमतीलाई भिजन थिएन, उनलाई मिशनरीको जुन भिजन थिएन, तर श्रीमानको कारणले गर्दा उनी आउनु पर्यो। तर उनी जसै यहाँनिर आइपुगिन्, केही वर्षमा उनको एउटा छोरा मर्यो, बिमारी लागेर, औलो ज्वरो लागेर छोरा मर्यो। त्यो छोरा मरिसकेपछि श्रीमती मेन्टल भइन्, अनि केही वर्षमा उनी पनि खतम भइन्। तर मिशनरीले, यो विलियम केरीले कहिले पनि एकचोटि पनि यस्तो भनेन कि ओहो म भारतमा आएर मेरो श्रीमतीलाई गुमाउनु पर्यो, मेरो छोरालाई मैले गुमाउनु पर्यो। उसले कहिले पनि भनेन। विलियम केरी यति प्रतिबद्ध थियो प्रभुको कामको निम्ति, मिसनको निम्ति। उसले 25 वटा भन्दा बढी भाषाहरू, भारतको 25 वटा ल्याङ्ग्वेजहरू उसले सिकेर नयाँ करारलाई उसले अनुवाद गरेको छ। इभन हामीसँग भएको नयाँ करार पनि सबैभन्दा पहिला ट्रान्सलेट गर्ने व्यक्ति विलियम केरी हो, उसले अनुवाद गरेको हो। अनि आज हामीले बाइबल आफ्नो भाषामा सरल रीतिले पढ्न पाएका छौँ। मिशनरिजहरूले आफ्नो जीवन नै सबै सर्वस्व नै सुम्पिएको छ प्रभुको हातको, प्रभुको कामको निम्ति, राज्यको निम्ति। अनि आज त्यही काम प्रभुले तपाईलाई र मलाई पनि
दिनुभएको छ। तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भनेर प्रमाणित गर्यौ भने यसैद्वारा मेरो पिताको महिमा हुनेछ। हालेलुया। त्यसकारण आज तपाईँ र म पनि यो दर्शनको साथ अगाडि बढ्न सकौँ। परमेश्वरले हरेक समयमा विभिन्न माध्यमहरूबाट सुसमाचार सुनाउन लगाउनुहुन्छ। यो सुसमाचार सुनाउने काम 2000 वर्ष अगाडि स्टार्ट भयो। प्रेरित 2 अध्यायदेखि यो सुरु भयो। अझ भनौँ यूहन्ना बप्तिस्मादेखि नै सुरु गर्यो, किनभने यूहन्ना बप्तिस्माले के भन्यो? पश्चाताप गरेर स्वर्गको राज्य नजिक आएको छ। त्यही हो सुसमाचार भनेकै। त्यहाँदेखि सुरु भएको छ र अहिलेसम्म यो कहीँ पनि रोकिएको छैन। रोकिने धेरै गाह्रो परिस्थितिहरू आए, बाधाहरू आए, यति धेरै सतावटहरू आए र पनि कहीँ पनि रोकिएको छैन। परमेश्वरले कुनै न कुनै माध्यमबाट यो कामलाई अगाडि बढाइरहनु भएको छ, किन यो परमेश्वरको काम हो। जस्तै अहिलेको आधुनिक सुविधाहरूलाई पनि उहाँले प्रयोग गर्न सक्नुहुन्छ सुसमाचारको निम्ति, या हामीले यसलाई सुसमाचारको निम्ति चलाउन सक्छौँ। अब अहिलेको आधुनिक सुविधा भनेको के हो? हामीसँग फोन छ, हामीसँग इन्टरनेट छ, अनि सबैभन्दा सजिलो भनेको आज मानिसहरूलाई सुसमाचार सुनाउनको लागि सोशल मिडिया हो। किन सोशल मिडिया यस्तो कुरा, एकचोटि तपाईँले जे त्यसमा त्यहाँनिर तपाईँले पब्लिस गर्नुहुन्छ त्यो सबै संसारले देख्न सक्छ। हो, अब तपाईँसँग फेसबुकमा भएको फ्रेन्डहरूले मात्र हेर्न पाउँछ, तर तपाईँले पेजहरू बनाउनु भयो भने त्यो संसारभरिको मान्छेले हेर्न पाउँछ। युट्युब संसारभरि चल्छ हैन? अहिले हामी जुममा छौँ, संसारभरिको मानिस यसमा जोड्न सक्छ। कति सुविधा छ, कति परमेश्वरले हामीलाई मौकाहरू दिनुभएको छ। अब यो पाएको सुविधालाई, यो मौकाहरूलाई, यो हामीसँग भएका खुबीहरूलाई हामीले यदि सिरियस भएर यसलाई इम्पोर्टेन्ट सम्झिएर हामीले प्रभुको कामको निम्ति यसलाई प्रयोग गर्यो भने निश्चय नै योबाट पनि प्रभुको नामको महिमा हुन्छ। अब यसमा शैतानले त आफ्नो काम गर्दैछ सोशल मिडियामा हैन? शैतानले आफ्नो कुरा भर्दैछ भने हामी पनि के कोसिस, हामी पनि के कम, हामी प्रभुको कुराले भर्नेछौँ। हालेलुया। शैतानले नराम्रो कुराले भर्दैछ सोशल मिडियालाई, हामी चाहिँ असल कुराले भर्नेछौँ। एकजना प्रभुको दासले यसरी भन्दै हुन्थे, आजकल फेसबुकहरू खोल्यो भने हामी क्रिस्चियनहरूको मात्रै पोस्ट भेटिन्छ भनेर गर्नुहुन्थ्यो। त्यो राम्रो कुरा हो, किनभने सबै क्रिस्चियनले कमसेकम एटलिस्ट एउटा वचन मात्रै सेयर गर्न थाल्यो भने सोशल मिडियाभरि नै सुसमाचारै सुसमाचार हुने गर्छ। त्यस कारण कति मौका छ हामीहरूको लागि है। एकदमै हामीले अहिले हामीसँग भएको सुविधाहरूलाई प्रयोग गरौँ। सायद हामी घरबाट बाहिर निक्लिन नसक्ने अवस्था हुन सक्छ, कतिचोटि पैसा रुपियाँ हुँदैन अर्को ठाउँमा पुग्नको निम्ति, तर नेट चलाउनको निम्ति त हामीसँग छ। अनि योद्वारा पनि हामी मानिसहरूलाई छुन सक्छौँ, मानिसहरूलाई भेट्न सक्छौँ। अहिलेको सुविधाहरूलाई पनि हामी प्रयोग गरौँ। रेडियो हेर्नुहोस्, 2000 जब म 2002-03 मा प्रभुलाई चिनेको थिएँ, त्यो बेलामा एउटा मात्रै रेडियो च्यानलमा एउटा वचन आउँथ्यो, जहिले पनि, त्यो पनि शनिबार बेलुका बेलुका आउने गर्थ्यो, सुसमाचार त्यहाँ आउने गर्थ्यो। अनि त्यहाँ चाहिँ एकजना आदरणीय पास्टर हुनुहुन्थ्यो, रेभरेन्ड नारायण शर्मा हुनुहुन्थ्यो। उहाँले कस्तो मिठोसँग वचन बोल्नुहुन्थ्यो। अनि हाम्रो पुरा परिवार के गर्ने गर्थ्यो भने त्यो वचन सुन्ने गर्थ्यौँ। अनि एकदम त्यो वचन सुन्दाखेरि ओहो, एकदम भित्रबाट के प्रभुसँग हामी बलियो हुनुपर्छ, प्रार्थना गर्नुपर्छ, मण्डली जानुपर्छ भनेर एकदम क्रिस्चियन व्यवहारिक शिक्षाहरू त्यहाँ सिकाइँदा एकदम आशिष लाग्थ्यो। अब त्यो 2002-03 मा अरू केहीमा पनि आउँदैन थियो, केवल एउटा रेडियो च्यानलले मात्रै त्यो गर्थ्यो। यहाँ त्यो बेला महँगो थियो, पैसा हुँदैन थियो, त्यो धेरै च्यानलहरू किन्न सकिँदैन थियो। तर अहिले त हामीसँग सबैसँग च्यानल छ, आफ्नै आफ्नै च्यानल छ। जसको जीमेल आइडी छ, तपाईँसँग युट्युब छ, तपाईँले आफैले युट्युबमा जे पनि हाल्न सक्नुहुन्छ। फेसबुक तपाईँले चलाउन सक्नुहुन्छ। अब तपाईँले त्यसलाई नियन्त्रण गर्न सक्नुभयो, त्यसमा बढी त्यसमा समय नदिने, त्यसलाई तपाईँले युटिलाइज गर्नुभयो भने धेरै त्यसले फाइदा पुर्याउनेछ, आशिष पुर्याउनेछ। त्यसमा परमेश्वरले यो कामको निम्ति अहिलेको सुविधाहरूलाई पनि चलाउनुहुन्छ। यो सेवा भनेको कुन सेवा? सुसमाचार सुनाउने सेवा पुर्याउनको निम्ति सबैभन्दा बढी महत्त्वपूर्ण कुरा गहिरो साक्षी र ख्रिस्टको जस्तो नमुने जीवन हुनु आवश्यक छ, हुनुपर्छ। यो एकदम महत्त्वपूर्ण कुरा है, यो एकदमै गोल्डन कुरा। त्यसैले मैले यसलाई अलिकति हाइलाइट गरेको छु है।
प्रभुको सुसमाचार सुनाउनको निम्ति सबैभन्दा मुख्य कुरा भनेको यही हो, हाम्रो साक्षी, हाम्रो जीवन कस्तो छ र हामी कतिको नमुनाको जीवन जिउँदैछौँ त्यो पनि अत्यन्तै जरुरी छ। किन छिमेकीले त हामीलाई चिन्छ नि त। अब अघि मैले भने हाम्रो छिमेकी नै हाम्रो मिसन फिल्ड हो। अब हाम्रो छिमेकीलाई हामीले सुसमाचार सुनाउनको लागि हाम्रो साक्षी कस्तो छ त्यो जरुरी छ। अब हाम्रो जीवन नमुने जीवन छैन भने छिमेकीले पत्याउँदैन। ए तिमीले भनेको कुरा यस्तो, तिम्रो जीवन अर्कै छ भनिदिन्छ। त्यसमा क्रिस्चियन भएपछि बडो होशियार हुनुपर्छ। हामी के बोल्छौँ, परिवारमा हामी कसरी कुरा गर्छौँ। कहिले कहिले झगडा भयो भने ढोका थुनेर लडाइँ गर्नुहोस्, बाहिर छिमेकीले सुन्यो भने फेरि तपाईँ फेल हुनुहुन्छ। किन उसले भन्छ तिमीहरू त लडाइँ गर्छौ, हामीलाई के शान्तिको कुरा बताउँछ। त्यसकारण जे पनि छ हामी नमुनित हुनु पर्यो। प्रभुको नमुनालाई हामीले आफ्नो जीवनमा देखाउन सक्नु पर्यो। जब हामी यसमा फेल भयो भने फेरि हामी मिसन फिल्डमा हामी फेल हुनेछौँ। यसुले जहाँ पनि कुरा गर्नुभयो हेर्नुहोस्, यसुको वचनमा अधिकार थियो भनेर बाइबलले भन्छ है। शास्त्री र फरिसीहरूले के भने भन्दाखेरि उहाँले प्रचार गर्दाखेरि त्यसमा अधिकार सहित उहाँले गर्नुहुन्थ्यो रे। किन अधिकार कहाँबाट आउँछ? जब हाम्रो जीवन साक्षीको जीवन हुन्छ, हाम्रो जीवन एउटा उदाहरणीय जीवन हुन्छ, अधिकार त्यहाँ देखा पर्छ। अब हामी आफै फेल भयो भने हामीले कसरी अधिकारसँग अरूलाई बोल्न सक्छौँ, सिकाउन सक्छौँ। जहिले पनि सुसमाचारको निम्ति चाहिँ हाम्रो जीवनलाई हामीले नमुनाको जीवन बनाउनै पर्दछ। हाम्रो जीवन साक्षीको जीवन हुनै पर्छ, अन्यथा मान्छेले पत्याउँदैन, फेरि त्यो कुरालाई पत्याउँदैन। अब त्यो चाहिँ एउटा पाखण्डीपन हिपोक्रेसी भन्छ नि, देखावटी मात्रै हुने जान्छ। म सुसमाचार सुनाउँछु भन्छ तर जीवन छैन भने मान्छेले पत्याउँदैन, त्यो चाहिँ एउटा देखावटी जीवन हुन्छ। त्यसकारण एकदमै जरुरी छ हामीले आफ्नो जीवनलाई बसमा राख्नुपर्ने। अब आज हामी दुईटा पोइन्टलाई मात्र म हेर्दैछु, म यसलाई धेरै व्याख्या गर्दिनँ किनकि यो हामीले सिक्दै आएको कुरा हो। मण्डलीका धार्मिक विधिहरूलाई पनि हामी सिकौँ है त। रोमन क्याथोलिक सम्प्रदाय र प्रोटेस्टेन्ट सम्प्रदायका धार्मिक विधि विधानहरू फरक किसिमका छन्। अब दुईटा सम्प्रदाय छ मेनली हैन, एउटा रोमन क्याथोलिक, अर्को चाहिँ प्रोटेस्टेन्ट। अब अर्को चाहिँ मेन लाइन चर्चहरू पनि छन्, अब अर्थोडक्स चर्चहरू पनि छ, तर त्यसलाई अहिले मैले यहाँ ल्याएको छैन। मेनली संसारले बुझ्ने भनेको यो दुईटा हो, रोमन क्याथोलिक र प्रोटेस्टेन्ट। रोमन क्याथोलिक सम्प्रदायहरूको 7वटा विधिहरू छन्, उनीहरूले मान्ने गर्छन्। त्यो चाहिँ इङ्ग्लिसमा लेखेको रहेछ मैले। एउटा चाहिँ बप्तिस्मा, अर्को चाहिँ युकेरिस्ट भन्छ, जसलाई अब हामीले हाम्रो भाषामा होली कम्युनियन होइन प्रभु भोज भन्ने गर्छौँ, लर्ड सपर। रोमन क्याथोलिकहरूको विधि विधानहरू है, मण्डलीको धार्मिक विधि विधानहरू, एउटा बप्तिस्मा, अर्को चाहिँ होली कम्युनियन। अब यो होली कम्युनियनको विषयमा पनि अलग अलग छ, हामीले बुझ्ने विचार र उनीहरूको विचार फरक छ। म सायद पछि बप्तिस्मा अनि प्रभु भोजको विषयमा अलग शिक्षाहरू ल्याउने छु, त्यो बेलामा त्यसको विषयमा डिस्कस गर्नेछौँ। अर्को चाहिँ कन्फर्मेसन भन्छ। जब रोमन क्याथोलिकमा के हुन्छ भने 7 वर्षदेखि 13 वर्षको उमेरमा पुगेपछि उनीहरूलाई अब म क्रिस्चियन भएर जिउँछु अनि अब म सेवाको निम्ति आफूलाई म पवित्र राख्छु भनेर एउटा कन्फर्म गर्ने कुरा, क्या निश्चयता गर्ने कुराको त्यहाँ कबुल गराउने कुराहरू हुन्छ। त्यो जो हामी त्यस्तो गराउँदैन, तर उनीहरूमा यो कुराहरू हुन्छ, कन्फर्मेसन हुन्छ। अर्को रिकन्सिलिएसन भन्छ। रिकन्सिलिएसन भनेको चाहिँ अब परमेश्वरसँग क्षमा पाउनको निम्ति गरिने मिलापको कुराहरू। विशेष गरी त्यहाँ चाहिँ के छ रोमन क्याथोलिकमा भने अहिले पनि यस्तो छ, एउटा व्यक्तिले पाप गरिसकेपछि उसले सिधा गएर परमेश्वरलाई भन्नुभन्दा पनि गएर पहिला उसले प्रिस्टलाई अथवा फादरलाई गएर भेट्नु पर्यो। अनि फादरलाई उसले गएर आफ्नो समस्यालाई उसले सेयर गर्ने गर्छ। फादरलाई गएर भन्छ मैले यस्तो यस्तो पाप गरेको छु, ममा यो कमजोरी छ। अनि त्यसपछि फादरले उसको निम्ति प्रार्थना गरिदिनुहुन्छ अनि ऊ चाहिँ पितासँग मिलापमा आउँछ भन्ने विचार, जसलाई रिकन्सिलिएसन, मिनिस्ट्री अफ रिकन्सिलिएसन भन्छ, जो हामी मान्दैनौँ है। यो चाहिँ रोमन क्याथोलिकहरूको कुरा म गर्दैछु। अर्को चाहिँ एनोइन्टिङ अफ द सिक, बिमारीहरूको लागि अभिषेक गर्ने कुरा। जब उनीहरू बिमार हुन्छ या कसैको अपरेसन गर्न थाले छ भने, सर्जरी हुँदैछ भने पहिला उनीहरूले गएर उसको लागि तेल लगाएर अभिषेक गरेर प्रार्थना गर्छ अनि मात्रै उसलाई अपरेसन गर्न पठाउँछ। या कुनै अर्को बिमारी आयो भने उनीहरूले चाहिँ त्यसलाई पहिला डक्टरकोमा जानुभन्दा पहिला उसलाई चाहिँ एनोइन्ट गर्छ है। तेल, विशेष एउटा तेल हुन्छ
अब एउटा विकृति पनि छ, तेल चाहिँ किन्ने बेच्ने कुराहरू छ जो बाइबलले कुरा होइन। अनि यो चाहिँ अहिले प्रोटेस्टेन्ट सम्प्रदायमा पनि यो फैलिँदैछ, यो इजरायलको तेल रे। अब इजरायलको तेल भए पनि लखनऊको भए पनि के फरक पर्छ? तेलमा केही शक्ति छैन हैन, तेलमा कुनै अभिषेक पनि, तेल लगाएर प्रार्थना गर्ने कुरा बाइबलले कुरा हो। तर हाम्रो विचार के छ? तेल हो, तेल चाहिँ पवित्र छ, तेल एकदम शक्तिशाली छ भन्नेतिर जान्छ। त्यो फेरि अर्को मूर्ति पूजा हो। रोमन क्याथोलिकहरूले त्यसलाई विधि नै बनाएको छ, सिद्धान्त नै बनाएको छ हैन। त्यो कुराहरू अर्को चाहिँ अब विवाहको कुराहरू, त्यो पनि उनीहरूको सिद्धान्त हो। अनि त्यसपछि अर्को चाहिँ अर्डिनेसन, अब विशेष व्यक्तिहरूलाई उनीहरूले पास्टर, डिकन यस्तोको रूपमा अर्डिन गर्ने गर्दछ। अब यो सबै सेवाहरू हाम्रोमा पनि हुने गर्छ। अब हामी पनि अर्डिनेसनहरू गर्ने गर्छौँ, सेवाको लागि बुलावट भएकाहरूलाई विवाह गर्नको लागि विवाह पनि दिन्छौँ। तर यो हाम्रो विधि होइन, यो चाहिँ मण्डलीको विधि हुनु हुँदैन, किनभने बाइबलले सिकाएको छैन। यो सबै सेवाको भागहरू हो। यसलाई हामीले एकदमै, उनीहरूले चाहिँ होली स्याक्रामेन्ट भन्छ, अङ्ग्रेजीमा होली स्याक्रामेन्ट भनेको पवित्र विधि भनेर उनीहरूले यसलाई छुट्याएको छ। यो चाहिँ रोमन क्याथोलिकहरूको सिद्धान्त है, 7 वटा। तर हामी प्रोटेस्टेन्टहरूको चाहिँ 2 वटा मात्रै विधिहरू छ। पहिलो बप्तिस्मा, एउटा व्यक्तिले बप्तिस्मा लिएको हुनुपर्छ या लिनुपर्छ। अब यो पदहरू तपाईँ अहिले म पढ्दिनँ, पछि तपाईँले पढ्न सक्नुहुन्छ। मत्ती 28 को 19-20, मर्कुस 16 को 16, प्रेरित 2 को 38 देखि 41, अनि 8 अध्यायको 36 देखि 40 र 10 अध्यायको 47 देखि 38 र अरू पनि धेरै पदहरू छ। तिनीहरूले हामीलाई बप्तिस्मा लिनुपर्छ र यो चाहिँ एउटा मण्डलीको विधि नै हो भनेर बताएको छ। बप्तिस्मा उद्धार पाएको एक प्रमाणको रूपमा दिने एक सामूहिक गवाहीको समय हो। मैले प्रभुलाई चिने, मैले उद्धार पाएँ भनेर एउटा सामूहिक रूपमा पब्लिकली एउटा गवाही दिने समय हो। उद्धार पाएको प्रमाणको रूपमा दिने सामूहिक गवाहीको समय हो बप्तिस्मा। पापको निम्ति मरेको तर ख्रिस्टको निम्ति जिएको एक प्रमाणीकरण बप्तिस्माद्वारा झल्किन्छ। जब हामी बप्तिस्मा लिन्छौँ, यसले के कुरा झल्काउँछ? यसले चाहिँ म अब उपरान्त पापको निम्ति मरेको छु, तर ख्रिस्टको निम्ति, धार्मिकताको जीवन जिउनको निम्ति म जिएको छु भन्ने कुराको एउटा प्रमाण दिने समय हो जब हामी बप्तिस्मा लिन्छौँ या दिन्छौँ। दोस्रो कुरा, अब यो विषयमा म अहिले किन धेरै व्याख्या गर्दिनँ, किन हामी पछि स्पेशल यो विषयलाई नै हामी हेर्नेछौँ। सैद्धान्तिक रूपमा धेरै शिक्षा यो भित्र छ, त्यसकारण अहिले बस म टच मात्रै गर्दैछु। दोस्रो प्रभुभोज, हामीले मान्ने दोस्रो विधि के हो? प्रभुभोज। अब यो पदहरू तपाईँले टिपेर राख्नुहोस्। प्रेरित 2 को 42 देखि 47, अनि 20 अध्यायको 7 पद, पहिलो कोरिन्थी 11 को 23 र 24, यी सबै पद 34 सम्म यी पदहरूले हामीलाई प्रभुभोज लिनुपर्छ भनेर सिकाएको छ। अब रोमन क्याथोलिकहरूले प्रभुभोज लिँदाखेरि उनीहरूको मान्यता एकदमै फरक छ। हामीले त्यसप्रति राखेको हाम्रो विचार फरक छ, त्यो हामी पछि सिकौँला। अब हामीले ख्रिस्टलाई व्यक्तिगत रूपमा चिनेर उहाँसँग घनिष्ठतामा जिउने व्यक्तिहरूले ख्रिस्टको दुःख, कष्ट र मृत्युलाई प्रभुभोजको सेवाद्वारा याद गर्ने गर्दछौँ या याद गर्दछन्। भनेपछि प्रभुभोजको सेवा भनेको इट्स अ मेमोरियल सर्भिस, यो एउटा यादगारको सेवा हो, त्योभन्दा अरू केही पनि होइन है। यसलाई अब रोमन क्याथोलिकहरूले चाहिँ यसलाई एकदम लिटरली के लिन्छ भन्दाखेरि रोटी चाहिँ प्रभुको शरीर हो, यो चाहिँ मासु बनेको छ, अनि जो दाखरस छ त्यो चाहिँ लिटरली प्रभुको रगत हो भन्छ। त्यो हुँदैन, रोटी नै हो। प्रार्थना गरेपछि पनि रोटी नै रहन्छ। बस त्यो रोटीले के देखाउन खोज्दैछ त्यो कुरालाई हामीले याद गर्ने हो कि हामीले प्रभुभोज लिँदाखेरि चाहिँ हामीले यति हो, प्रभुले भन्नुभयो यो मेरो मृत्युको सम्झनामा गर। त्यसकारण जब हामी प्रभुभोज गर्छौँ, उहाँ हाम्रो निम्ति मर्नु भएको थियो भनेर हामी त्यसलाई सम्झिने गर्छौँ र घोषणा गर्ने गर्दछौँ। ओके, प्रभुभोज। अब कतिवटा मण्डली, यो चाहिँ मैले यसलाई नोटमा राखेको छु, कतिवटा मण्डलीहरूले चाहिँ खुट्टा धुने सेवालाई पनि विधिको रूपमा लिने गर्छन् हैन, जो चाहिँ अनिवार्य होइन, तर प्रभुको विशेष अगुवाई भएको खण्डमा गर्नु मात्र असल हुन्छ, धार्मिक विधिको रूपमा लिनु चाहिँ हुँदैन। अब खुट्टा धुने सेवा, येशूले यूहन्ना 13 अध्यायमा आफ्नो चेलाहरूको खुट्टा धुनुभयो।
अनि उहाँले एउटा आज्ञाको रूपमा त्यहाँ के भन्नुभयो भने यदि म तिमीहरूको गुरु र प्रभु भएर तिमीहरूको खुट्टा धोएँ भने तिमीहरूले पनि अझ बढी गर्नुपर्छ भन्नुभयो। तर यसलाई अरू ठाउँमा कहीँ पनि प्र्याक्टिस गरिएको छैन। त्यसमा प्रेरितहरूले जुन कुरालाई पछि प्र्याक्टिसमा ल्याएको छैन त्यसलाई हामीले धार्मिक विधिको रूपमा लिनु, त्यो फेरि गलत सिद्धान्त बन्न जाँदछ। त्यही हो, तेल लगाएर प्रार्थना गर्ने कुरा पनि, तेल लगाउनुमा केही आपत्ति छैन। हाम्रो घरमा हामी तेल राख्न सक्छौँ, तर त्यो तेललाई अभिषेक गर्ने कुरै होइन, किन कुनै पनि कुरालाई हामी अभिषेक गर्दैनौँ। अभिषेक भनेको चाहिँ मानिसको लागि हुने कुरा हो। तेल लगाएर अभिषेक गरेर प्रार्थना गर भनेर याकुबको पत्रमा सिकाइएको छ। तेल लगाउनेलाई पनि आज धेरैले विधि बनाएको छ, त्यो पनि गलत हो, किनभने यो सबै प्रोटेस्टेन्ट सिद्धान्तभित्र छैन। हो कतिवटा पदहरूमा कुनै कुनै विशेष कामहरू बताइएको छ, जस्तै तेल लगाउने कुरा भयो, खुट्टा धुने कुरा, त्यो चाहिँ विशेष प्रभुको अगुवाई हुँदाखेरि हामीले त्यसलाई चलाउनुमा केही पनि आपत्ति छैन। त्यसलाई हामीले चलाउँदा आशिष हुन्छ। तर हरेकचोटि त्यही गर्यो भने फेरि त्यो एउटा सिद्धान्त बन्छ, अनि त्यो सिद्धान्त चाहिँ पछि गएर मूर्ति पूजा बन्न सक्दछ। किनभने कुनै पनि कुरा प्रभुको वचनको, सम्पूर्ण वचनको प्रकाशन भन्दा बाहिर गएर हामीले गर्यो भने त्यही हो सिद्धान्त बनेकै। त्यसकारण हामी अहिले सिद्धान्त सिक्दैछौँ होइन, हामी डक्ट्रिन सिक्दैछौँ। अनि डक्ट्रिन सिक्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ के गर्नुहुन्छ, के हामीले कसरी गर्नुपर्ने, त्यो कुराहरूमा हामी स्पष्ट हुनु खाँचो छ। धेरै मण्डलीहरूले त्यही गर्छ, कुनै एउटा चलन हुन्छ, अब त्यो चलनलाई उनीहरूले आफ्नो मण्डलीको नियमै बनाइदिन्छ। कुनै पनि कुरा नियम बनाउनु हुँदैन बाइबलको शिक्षा अनुसार। प्रभुको विशेष अगुवाई हुँदाखेरि त्यो गर्नु असल कुरा हो, त्यो आशिष हुन्छ। तर त्यसलाई हामीले यो नगरिकन चाहिँ अब प्रार्थनै हुँदैन। एउटा बिमारी व्यक्ति आयो अथवा तब कुनै बिमारीको घरमा जाँदैछु, ओहो मैले तेल ल्याउन बिर्सेँ, ला आज कसरी प्रार्थना गर्ने, त्यो कन्सेप्ट हुनु भएन। त्यो भयो भने फेरि तपाईँको भरोसा प्रार्थनामा भन्दा पनि त्यतातिर गयो। यदि तपाईँलाई प्रभुले अगुवाई गर्दैछ तेल लिएर जानुहोस्, तर कुनै बेला लानु भएन भने केही आपत्ति छैन। र संसारको धेरै चर्चहरूले त्यसलाई सिद्धान्तको रूपमा अपनाएको छैन। इभन खुट्टा धुने कुरा, अब खुट्टा धुने कुरा हाम्रो मुक्तिसँग जोडेको कुरै होइन होइन, यो चाहिँ एकले अर्कालाई सेवा पुर्याउने कुरा हो, एकले अर्कालाई रेस्पेक्ट गर्ने कुरा हो। कहिले कहिले विशेष अगुवाई भएको बेलामा त्यो गर्दा आशिष हुन्छ, तर त्यसलाई हरेक महिना गर्नुपर्छ या 3 महिनामा एकचोटि गर्नुपर्छ। जसरी हामी बप्तिस्मा लिन्छौँ, जसरी प्रभु भोज खान्छौँ, त्यस्तै यो पनि गर्नै पर्छ भन्ने सिद्धान्त चाहिँ बनाइनु हुँदैन। किनभने त्यो सबै कुराहरू हामीले गर्न थाल्यो भने पछि त्यही नै फेरि धार्मिक नियम बन्छ। रोमन क्याथोलिकहरूको कसरी 7वटा विधिहरू बने, जबकि त्यो बाइबलको अनुसार विधि होइन, त्यो सेवा मात्रै हो। त्यसलाई विधिको रूपमा पवित्र विधि भनेर उनीहरूले त्यो 7वटा काम हरेकचोटि गर्ने गर्छ, त्यो हामीले गर्न सुहाउँदैन। सो आजको क्लासमा हामी यतिसम्म हेर्नेछौँ। हामीले हाम्रो समय पनि अगाडि निकै बढिसकेको छ। हामीले मोटामोटी कुराहरू हेरेको भनेको यही नै हो कि मण्डलीले के गर्छ। मण्डलीले नाश भएका संसारको लागि परिश्रम गर्छ, सुसमाचारलाई, मिसनलाई पुर्याउने काम गर्छ। अनि मण्डलीका धार्मिक विधिहरूको विषयमा हामीले हेऱ्यौँ। 2टा मात्रै धार्मिक विधिहरू छ। पहिलो चाहिँ बप्तिस्मा, एउटा व्यक्तिले प्रभुलाई चिनेपछि, मुक्तिको अनुभव गरेपछि बप्तिस्मा लिनै पर्छ। र दोस्रो कुरो, बप्तिस्मा लिएको व्यक्ति, प्रभुसँग बलियो भएको व्यक्तिले प्रभु भोजको सेवालाई समय अनुसार, परिस्थिति अनुसार त्यसमा सहभागी हुनै पर्छ। यही हो हामीले सिक्ने कुरा। आउनुहोस् हामी प्रार्थना गरौँ। आजको क्लासको निम्ति परमेश्वरलाई धन्यवाद चढाउँ र हामी केही समय प्रार्थना गर्नेछौँ। पिता, हामी तपाईँलाई धन्यवाद गर्छौँ। आज तपाईँले हामीलाई यो सुन्दर समय दिनुभयो, तपाईँको उपस्थितिमा आएर तपाईँको वचन सिक्नलाई, तपाईँको वचनलाई नजिकबाट मनन गर्नलाई, गहन विषयहरूको बारेमा छलफल गर्नलाई तपाईँले हामीलाई सिकाउनु भयो। यसको लागि धन्यवाद गर्छौँ। हामीले जति कुराहरू सिक्दैछौँ, बुझ्दैछौँ अनि हामीले चर्चा गर्दैछौँ, यो प्रभु हाम्रो दिमागमा मात्र सीमित नभएको होस्, तर हाम्रो दैनिक जीवनमा, व्यवहारमा पनि यो प्रभु लागू हुन सकोस्। तपाईँले हामीलाई लागूकरण गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। र विशेष गरी प्रार्थना गर्दछौँ पिता,
हामीले जुन कुराहरू जुन चुनौतीहरू हामीले पाएका छौँ कि तपाईले हामीलाई आऊ भनेर बोलाउनु भयो अनि हामी तपाईमा आयौं। अब तपाईले हामीलाई जाऊ भन्दै हुनुहुन्छ प्रभु। हामीले नष्ट भएका मानिसहरूकोमा हामी पुग्न सकौं। तपाईदेखि प्रभु टाढिएका हराएकाहरूलाई हामी खोज्न सकौं र उनीहरूलाई भेट्टाउन सकौं। प्रभु तपाईले भन्नुभयो जसरी पिताले मलाई संसारमा पठाउनु भयो म तिमीहरूलाई पनि संसारमा पठाउँदछु। वाउ, कस्तो अद्भुत सेवा तपाईले हामीलाई दिनुभएको छ। तपाईले गर्नुभएको सेवा तपाईले हामीलाई हस्तान्तरण गर्नुभएको छ। हामी यसमा फेथफुल हुन सकौं र यसको निम्ति हाम्रो जीवन एउटा नमुनाको जीवन बन्न सकोस्। हाम्रो बोल्ने कुराले हाम्रो जीवनलाई नै प्रभु दर्शाउन सकोस् भनिकन हामी प्रार्थना गर्छौं। हो प्रभु, हामी धेरैजना हामी आफैमा कमजोर छौं। हामी धेरै व्यवहारिक कुराहरूमा चुक्ने गर्छौं। पवित्र आत्मा हामीलाई तपाईले विशेष हामीलाई शक्ति दिनुहोस् ताकि हामी मानिसहरूको अगाडि एउटा असल गवाही बनेर साक्षी बनेर जिउन सकौं। प्रभु हाम्रो बलमा हाम्रो क्षमतामा मात्र हामी यो कुरा गर्न सक्दैनौं। हामीलाई माथिबाटको अभिषेक दिनुहोस् ताकि हामी संसारको निम्ति असल गवाह ठहर्न सकौं। आज प्रभु यसरी तपाईका प्रियहरूलाई तपाईले उत्सुकताको साथमा भोक र एउटा बडो प्यासको साथमा वचन सिक्नलाई तपाईले उहाँहरूलाई बोझ दिनुभयो। प्रभु तपाई परमेश्वरले उहाँहरूलाई अभिषेक गर्नुहोस् र उहाँहरू प्रभु तपाईको वचनद्वारा अझ दिन बदिन तृप्त हुँदै पूर्ण हुँदै जानलाई र तपाईले चलाउनलाई तपाईले निर्माण गरेर चलाउन खोज्नु भएको त्यो स्थानसम्म पुग्नलाई तपाईले हरेकलाई सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछौं। विशेष गरी प्रभु आज साँझको समयमा